प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा तपाईँहरू सबैलाई म फादर एलेक्जेन्डर गुरुङको तर्फबाट शुभराई। र आज हामीहरू यहाँ आएका छौँ एउटा दार्जिलिङलाई माया गर्ने, दार्जिलिङलाई साँच्चै नै सहयोग दिँदै आउने मेरो प्रिय साथी विक्रम राई, जसलाई प्राय हामी सबैले नै चिन्छौँ र तपाईँहरूलाई थाहा छ यो श्रृङ्खलाको नाम हो एभ्री वान हेज अ स्टोरी टु टेल। अनि आज म छु दार्जिलिङको हाम्रो सर विक्रम सर। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच है फर टेकिङ यर टाइम आउट है। र म पहिला कहाँबाट सुरु गर्न चाहन्छु भने अब तपाईँको जन्मथलो त दार्जिलिङै पऱ्यो है, र तपाईँको पढाइहरू लाइक यो स्टडिज एन्ड अल तपाईँले दार्जिलिङमा कहाँ गर्नुभयो? सबैजनालाई पहिला है जिसुबाट बेसिकली हाम्रो एजुकेसन हेऱ्यो भने वी आर अल कमिङ फ्रम अ जेजुएट ब्याकग्राउन्ड, किनभने हामी सानोदेखि नै नर्थ पोइन्ट पढेर र इनफ्याक्ट मेरो बर्थ चाहिँ खासमा कलकत्तामा भएको थियो, किनभने मेरो आमा बङ्गाली हुने कारणले गर्दा हाम्रो एभ्री इयर विन्टरको छुट्टी हुन्थ्यो त्यति बेला, धेरै दिन अगाडि। र आई वाज बोर्न अन 21 डिसेम्बर र त्यति बेला चाहिँ हाम्रो विन्टरको भेकेसन थियो र मेरो आई स्टिल ह्याभ द हस्पिटल वेयर आई वाज बोर्न होइन, त्यो चाहिँ पार्क भ्यू नर्सिङ होम हो र मेरो बोजूको घर चाहिँ पार्क स्ट्रिटमा थियो। त्यो 93 पार्क स्ट्रिट चाहिँ मेरो बोजूको घर हो, मेरो आमाको घर। र त्यसकै अलिक अगाडि जहाँ अहिले एसेम्ब्ली अफ गड चर्च स्कुल छ त्यसको अलिकति साइडमा एउटा सानो हस्पिटल थियो, पार्क भ्यू नर्सिङ होम। अहिले त छैन पनि, त्यहाँ मेरो जन्म भएको। तर त्यसको बादमा मेरो एजुकेसन हिमालयन नर्सरी स्कुल, त्यहाँदेखि नर्थ पोइन्ट, र नर्थ पोइन्टमा म क्लास 3 देखि क्लास 12 सम्म म नर्थ पोइन्ट पढेको। र त्यसको बादमा आई वाज लकी इनफ टु स्टडी इन सेन्ट जेभियर्स है, त्यो पनि एउटा जेजुएट कलेज नै हो। र आई थिङ्क मेरो जति भ्याल्युज छ, अल्दो आम हिन्दू, तर मेरो जुन चाहिँ सिस्टम छ त्यो एकदमै जेजुएटको जुन चाहिँ एउटा बिलिफ छ, उहाँहरूको बिलिफ के छ भने मेन एन्ड वुमेन फर अदर्स भन्छ, र हामीले अरूको लागि धेरै काम गर्नुपर्छ। सो द्याट इज वेयर माई एजुकेसन कम्स फ्रम, नर्थ पोइन्ट एन्ड सेन्ट जेभियर्स कलकत्ता। र कति अब मजाको कुरो, तपाईँको जन्म त्यही भिसिटी भएको रहेछ, जहाँ पछि गएर कलेज पनि त्यहीँ पढ्नुभयो है, इफ आई एम नट मिस्टेकन। ब्याङ्क अपोजिट तपाईँको बोजूको घर चाहिँ आज बिसप हाउस देख्छ है। अब तपाईँले त्यहाँबाट तपाईँको ग्रेजुएसन सक्नुभयो कलकत्ताबाट, त्यस पश्चात तपाईँ फर्केर फेरि दार्जिलिङ आउनुभयो। यो कलकत्ता र दार्जिलिङको बिचमा अझै एउटा डेस्टिनेसन छ मेरो है। इनफ्याक्ट आई वाज इन दिल्ली, त्यो दिल्लीको बादमा चाहिँ म मुम्बईमा पनि 1-2 दिन थिएँ। एन्ड इनफ्याक्ट देयर इज अ स्टोरी, मुम्बईमा आई वाज वर्किङ अन्डर विनोद प्रधान सर, सो बिकज हामी मास कम्युनिकेसन ब्याकग्राउन्ड हुँदा, सो वी वर डुइङ दिस मुभी सिन विथ हिम। त्यति बेला हाम्रो देवदास भन्ने मुभीमा थियो। सो आई वाज एसिस्टिङ विनोद सर एट द्याट पर्टिकुलर टाइम। र हामीले त्यो डोला रे डोला भन्ने सङ छ, त्यो द्याट वाज अबाउट अ मन्थ सिक्वेन्स। सो त्यसको लागि चाहिँ हामीलाई माने वी ह्याड एसिस्टेड हिम है। तर के भयो भन्दा चाहिँ मेरो बडा त्यति बेला मिस्टर विजय सिंह राई, हि वाज इन आर्म पुलिस, उहाँ एकदमै बिरामी हुनुभयो र उहाँको छोरा पनि पहिला बित्नु भएको थियो र उहाँलाई त्यस्तो सपोर्ट थिएन। र त्यसले गर्दा चाहिँ बाबाले घरमा आएर, सिन्स आई जस्ट फिनिस्ड माई ग्रेजुएसन एन्ड आई वाज अप्लाइङ फर माई मास्टर्स, म त्यति बेला फ्री थिएँ। र फ्री हुने कारणले गर्दा म दार्जिलिङमा खासमा चाहिँ बडालाई हेर्नु चाहिँ बसेँ। र इनफ्याक्ट जुन दिन मेरो टिकट थियो मुम्बई जाने दिन, द डे आई वाज सपोज टु गो टु मुम्बई, मेरो त्यही दिन बडा खस्नुभयो र माई स्टे इन दार्जिलिङ बिकेम पर्मानेन्ट। र त्यति बेला चाहिँ मेरो एउटा सानो प्रोडक्सन हाउस थियो, र त्यो प्रोडक्सन हाउसको नाम चाहिँ आइरिस प्रोडक्सन भन्ने थियो। र आइरिस प्रोडक्सनले त्यति बेला धेरै काम गर्थ्यो। र फर्स्ट हामीले आई वाज अ पार्ट अफ दार्जिलिङ इनिसिएटिभ र दार्जिलिङ कार्निभलको सबै हामी काम गर्थ्यौँ। र त्यति बेला गर्दा गर्दा चाहिँ हिज होलिनेस द दलाई लामाको भिजिट थियो, र मेरो एउटा सिनियर जर्नलिस्ट हुनुहुन्छ, तपाईँ चिन्नु पनि हुन्छ, अमिताभ दा। अमिताभ दाले चाहिँ मलाई भने लेट्स डु अ डकुमेन्ट्री अन हिज होलिनेसको एउटा ट्रिप दार्जिलिङमा छ, त्यसलाई चाहिँ डकुमेन्ट गरेर भिसिटी गरेर चाहिँ
प्रेजेन्ट गर्ने र हामीले त्यो डल्लै डकुमेन्ट गऱ्यो डकुमेन्टेसन गरेर हिज होलिनेसको स्पिचेस हिज होलिनेसको भिजिट टु दार्जिलिङ त्यसमा एउटा डकुमेन्ट्री बनाएर सेन्ट्रल होटेलमा स्क्रिन गर्दै थियो र स्क्रिन गर्दा गर्दा चाहिँ फादर भिक्टर जो त्यति बेलाको प्रिन्सिपल हुनुहुन्थ्यो उहाँले हाम्रो डकुमेन्ट्री हेऱ्यो र हाम्रो एउटा मेरो सिनियर फादर हुनुहुन्थ्यो फादर रोबेज उहाँ खस्नुभयो बित्नुभयो उहाँ एकदमै सिनियर इज अ फिल्म स्कलर अन्त मेरो नाम चाहिँ त्यहाँ सेन्ट जेभियर्स क्यालकाटाबाट चाहिँ दार्जिलिङमा चाहिँ उहाँहरूले रेकमेन्ड गरिदिएको थियो गर्दा गर्दा फादरले भन्यो क्यान यु वी आर स्टार्टिङ अ मास कम्युनिकेसन यो करियर गाइडेन्स एउटा करियर ओरिएन्टेड प्रोग्राम र तपाईँहरूले 1-2 दिन हेरिदिनुहोस् यु स्टार्ट इट अफ भन्ने थियो त मैले भने आई वाज सपोज टु गो टु मुम्बई सो आई विल जस्ट स्टे ब्याक एन्ड डु दिस भन्दा है सो आई हेड प्रमिस फादर द्याट आई विल बी देयर फर 6 months 6 महिना बस्ने मान्छे अहिले 16 इयर्स चाहिँ म त्यही कलेजमा अड्किरहेको छु र साथैमा फादर एलेक्स पनि एकपल्ट हामी इज अल्सो अ फ्याकल्टी मेम्बर है अन्त उहाँलाई पनि बिकज हि इज अल्सो द फर्स्ट आई थिङ्क प्रिस्ट हु हेज डन मास कम्युनिकेसन इन द हिल्स अन्त उहाँलाई पनि फादर भिक्टरले लिएर आउनु भएको थियो एन्ड वी विथ हिम वी सेट अप द मास कम्युनिकेसन डिपार्टमेन्ट है र त्यति बेला मास कम्युनिकेसन भन्ने सब्जेक्ट के हो कसो नोबडी न्यू है इट वाज अ न्यू सब्जेक्ट मेरो बाजे तल बिएसएमआई स्कुलको है हाम्रो कर्नल रामसिंह हामीले सबले पापा पापा भन्नुहुन्थ्यो सबले चिन्नुहुन्थ्यो बित्नुभयो सो वेन आई टोल्ड हिम आइ एम स्टडिङ मास कम्युनिकेसन हि वाज भेरी वरिड क्या यहाँ चाहिँ अब त्यति बेला चाहिँ चौरस्तामा फोटोग्राफरहरूले मात्रै क्यामेराहरू पर्थ्यो सो बिचरा यो त अब त्यस्तो हुने रहेछ भनेर चाहिँ भनेछ सो यु नो द्याट सेम थिङ केम अप हियर अल्सो अन्त हाम्रो पहिला ब्याच फादरलाई याद छ सो वी ह्याड दिस ब्याच इन 2005 वी स्टार्टेड द फर्स्ट ब्याच र अहिलेसम्म 16 इयर्स छ आइ एम भेरी ग्रेटफुल द्याट यो डिपार्टमेन्ट चाहिँ एकदमै राम्ररी चलिरहेछ होइन एन्ड मेनी वी हेभ प्रड्युस मेनी गुड स्टुडेन्ट्स एन्ड वी आर होपिङ द्याट मेनी गुड स्टुडेन्ट्स विल जोइन दिस इयर अल्सो सो दिस इज अ सानो मेरो ब्रिफ हिस्ट्री अन हाउ वाट ह्यापन आफ्टर ग्रेजुएसन र कसरी म अड्केँ सो दिस इज वाट इज ह्यापनिङ तपाईँलाई धेरै धन्यवाद है तपाईँले मजाले तपाईँको आफ्नो यात्रा भनौँ न है दर्शकवृन्दलाई राखिदिनु भयो कतिवटा कुरो तपाईँसँग म करिबन 16-17 वर्ष चिन्दा कतिवटा मैले नजाने कुरोमा आज 1-2वटा कुरो आयो होइन र अब यो भयो तपाईँको योगदान दार्जिलिङमा फ्रम द पोइन्ट अफ भ्यू अफ मास कम्युनिकेसन जुन चाहिँ एकदमै बृहत छ एकदमै यो सराहनीय छ एन्ड भेरी ह्याप्पी हामी वी आर अ पार्ट अफ इट हामीसँगै हाम्रो अरू साथीहरू पनि छ कोमल स्मृति यो हुँदाहुँदै तपाईँसँग काम गर्दा गर्दै तपाईँलाई मैले एज अ एकदम ब्याचलर देखेँ देन यु गट म्यारिड है अब हुँदाहुँदै एकैचोटि सडनली त भन्दैन वान फाइन डे विक्रम वाज भेरी मच इन्टु फिटनेस हामी जिस्काइ पनि बस्थ्यौँ हामी त हो मै हो तपाईँ हो भन्ने क्या यस्तो दुःख गरेर लागेको भुँडी कहाँ घटाउनु सडनली गट इन्टु फिटनेस क्या त्यहाँदेखिको उता यु वेन्ट इन्टु म्याराथन एकदमै हार्ड कोर अब है अब टाटा स्टिलको मुम्बईमा तपाईँले कति किलोमिटर गर्नुभयो 42 त्यो त म त मरेर अर्को जीवनमा पनि सक्दिनँ है अब यो लिन तपाईँको क्या यो चाहिँ कसरी आयो तपाईँको यो हेऱ्यो भने लेट अस गो ब्याक टु माई स्कुल डेज होइन सो स्कुल डेज आई वाज जस्ट टकिङ टु माई डटर्स आर इन क्लास 7 होइन एन्ड आई एम भेरी लकी टु हेभ अ भेरी सपोर्टिभ वाइफ एन्ड है नानीहरू एकदमै दे आर एक्सट्रिमली ट्यालेन्टेड किड्स होइन अब बोथ अफ देम गुड इन्टु राइटिङ समबडी इज गुड इन्टु थिङ बट दे आर इन क्लास 7 सो क्लास 7मा चाहिँ मेरो अलिक हिस्ट्री पनि छ बिकज आई स्टार्टेड टु स्मोक इन क्लास 7 है सो मेरो आमा चाहिँ एक दिन चाहिँ क्लास 7मा सिगरेट खाँदा चाहिँ मलाई पक्रेको थियो ए ओके हो सो आई वाज नेभर इन्टु स्पोर्ट्स नर इन्टु एनी काइन्ड अफ फिटनेस वेन आई वाज इन स्कुल एन्ड वेन आई वाज इन कलेज एन्ड वेन आई स्टार्टेड टु इभेन टिच है आई वाज अ भेरी बिकज अब 7देखि cigarette. So then my parents were also very liberal. I was the only मेरो ब्याचमा
घरमै सिगरेट खाने चाहिँ म मात्रै थिएँ त्यति बेला सो अल माई फ्रेन्ड्स युज टु कम एन्ड स्मोक इन माई हाउस सो इट वाज अ बिग जोइन्ट एभ्रिबडी युज टु कम एन्ड ह्याभ फन देयर क्या त्यस्तो खालको थियो अब इन्भाइरोमेन्ट एन्ड स्मोकिङ फर अस वाज थिङ्स एन्ड लेटर अन इट बिकेम लाइक इभन आई युज टु स्मोक 2 to 3 प्याकेट्स इन अ डे होइन इनफ्याक्ट 2005मा म भर्खर कलेज जोइन गर्दा हाम्रो क्याम्पेन हलमा मुनिपट्टि छ डिपार्टमेन्ट त्यहाँबाट मुनि गएर पनि मैले त्यति बेला नि खान्थेँ बट वाट आई रियलाइज इज आफ्टर आई ह्याड अ गाउट एट्याक होइन त्यहाँदेखि चाहिँ मलाई के लाग्यो भन्दा चाहिँ आई ह्याड अ सिभियर गाउट एट्याक इन 2007-08 एन्ड त्यति बेला द डक्टर सेड यु आर सो यङ होइन तपाईँ त त्यति बेला आई मस्ट बी अराउन्ड 30 या नियर अबाउट 32 इयर्स ओल्ड यस्तो त नहुनुपर्ने थियो एन्ड हि सेड इट्स बिकज अफ यर ह्याबिट विच इज एब्सोल्युटली इनएक्टिभ एन्ड यु हेभ अ भेरी ब्याड लाइफस्टाइल भने सो लाइफस्टाइल हेऱ्यो भने चाहिँ अब एक्सट्रिमली ब्याड लाइक तपाईँले भने जस्तो यो भुँडी त्यत्रो हामीले खाएर लगाएको किन चाहिँ घट्नु भन्ने त्यस्तो है फ्राइड फुड एभ्रिथिङ वाज लाइक अ सर्टकट थिङ है अन्त सो आई डिसाइडेड टु टेक अप समथिङ होइन सो रनिङ पहिला चाहिँ मैले माग भन्ने एउटा एनजिओ थियो उहाँहरूले एउटा जहिले म्याराथन निर्णय भएको है सो आई वुड थिङ्क एन्ड देयर इज अल्सो माई भेरी गुड फ्रेन्ड अहिले रोशनी है सी इज हेज अ ओन फाउन्डेसन रन विथ रोशनी सो आई डिन्ट नो वाट वाज म्याराथन एन्ड वाट वाज रनिङ सो फर मी रनिङ वाज जस्ट लाइक गोइङ 2-3 किलोमिटर एन्ड फिनिसिङ इट अफ एन्ड द्याट्स इट देन मार्कको एक दिन 6 किलोमिटर भयो 6 किलोमिटर्स आई ऱ्यान भने अब इट्स अ बिग थिङ है 6 किलोमिटर्स त्यहाँदेखि चाहिँ बिस्तारो बिस्तारो वाट आई रियलाइज इज यु नो रनिङले दुईवटा एडभान्टेज मलाई के भयो भने एउटा चाहिँ मेरो क्या यो एउटा चाहिँ अलिकति फिट है आई एम रियली फिट नाउ होइन अस्ति आई डिड 35 किलोमिटर्स सन्दकपू ट्रेल रन विच वाज रियली डिफिकल्ट एकदमै साह्रो होइन तर भए पनि देयर वाज अ टाइम लिमिट हामीले सक्यो पनि त्यो बट वान थिङ आई रियलाइज इज रनिङ हेल्प्स मी टु बिकम स्ट्रङ्गर बोथ इन द हेड एज वेल एज इन यर बडी क्या सो आई एम रियली अ भेरी स्ट्रङ हेडेड गाई नाउ यु नो सो आई लाइक टु टेक अप च्यालेन्जेस मलाई च्यालेन्जेस लिनु मन पर्दैछ अहिले एट द एज अफ 42 होइन अब आई हेभ डिसाइडेड टु डु माई पिएचडी होइन सो आई इनफ्याक्ट इट वाज अ रियली अ ट्रान्सफर्मेसन क्या हुन्छ नि किनभने मलाई के लाग्यो भन्दा चाहिँ म त्यत्रो कुद्छु 42 किलोमिटर्स कुदेँ त्यहाँदेखि 50 किलोमिटर्स कुदेको छु सो अब आई रियली टेक अप न्यू च्यालेन्जेस र त्यसले गर्दाखेरि चाहिँ नाउ दिस फिटनेस इज लाइक नाउ अ ड्राइभ होइन सो आई लाइक इन्करेजिङ हामीले एउटा विक्रन भ्याक्सिनेसन प्रोग्राम पनि भन्छ सबैजनालाई 10 किलोमिटर कुद्नुहोस् होइन सो द्याट इज keeping you active in both in the head and mind. So this is basically, I felt after I realized that I have gout, that I needed to change. Right? But that change was not temporary, but that change has now become quite permanent. So that is mero, from switch over from a lazy Vikram to a really active Vikram. I don't know. This. यो फेज भनौँ न अब तपाईँले गाउटको कुरा गर्नुभयो सायद बिकज त्यति बेला हामी कलेजमा सँगै थियौँ त्यति बेला मैले जोक पनि भनेको थिएँ दुईवटा बिमार चाहिँ खतरा हो एउटा चाहिँ गाउट हो अर्को चाहिँ डाउट हो भनेर क्या तर तपाईँमाथि निसन्देह डाउट भन्ने छैन किनभने तपाईँलाई म एउटा प्रश्न के चाहिँ सोध्न चाहन्छु भने एज मच एज आई हेभ नोन यु तपाईँले लाइक आई हेभ नोन यु लाइक वेन यु वान्ट टु डु थिङ्स जुनै कुरो पनि लाइक योबाट अब त्यो पछि लागेर गरेकै हुन्छ आई मिन आई हेभ नोटिस्ड है वेन यु वान्ट टु गो फर अ गिटार उता गरौँ जसै गरौँ गिटार ल्याएर त्यहाँदेखिको पछि यही एउटा फेसिनेसन फर बडी बिल्डिङ म पनि तपाईँसँग झुन्डेर तेन्जिङसम्म जान्थेँ यो ड्राइभ चाहिँ क्या त लाइक यु वाट इज यर माइन्ड सेट लाइक वेन यु थिङ्क अफ डुइङ समथिङ यु डु इट आई थिङ्क अहिलेको मेन प्रब्लम विथ द युथ इज द्याट वी आर नट कन्सिस्टेन्ट है सो कन्सिस्टेन्सी कम्स विथ a very strong head है so there are a lot of problems problem हुँदै जान्छ त्यसलाई सल्भ गर्दै जानुपर्छ but sometimes you feel like giving up like when you are running a marathon है मेरो first 42 full marathon I mean I don't know whether how many people have done it
होइन म आफै चाहिँ 20-25 चाहिँ कुद्थेँ तर 42 कहिले पनि गरेको थिएन सो इन मुम्बई आई डिसाइडेड टु रन होइन सो 30 किलोमिटर चाहिँ मैले 3 घन्टामा सकेँ एन्ड द लास्ट 12 किलोमिटर्स आई टुक 2 आवर्स बिकज माई ब्रेन जस्ट स्टप वर्किङ एन्ड इट वाज टेलिङ मी डोन्ट डु इट यु जस्ट गो आउट फ्रम हियर हुन्छ नि तर यो कन्सिस्टेन्सी चाहिँ यु नो इट यो छैन भने चाहिँ यु विल जस्ट क्विट सो आई फिल वान अफ द स्ट्रेन्थ्स द्याट यु नो वी हेभ डेभलप्ड इज द्याट कन्सिस्टेन्सी द्याट वी हेभ टु बी वी टेक स्मल स्टेप्स तर कन्सिस्टेन्ट चाहिँ हुनैपर्छ आई थिङ्क द्याट इज वेयर द विक्रम फाउन्डेसन वर्क्स इज हामीले सानो सानो कुरा गर्दै गर्दै जाँदा चाहिँ आई थिङ्क इट हेज बिकम अ बिग थिङ नाउ होइन वी आर हेल्पिङ पिपल सो त्यसले गर्दा चाहिँ स्मल हामीले सानो सानो गर्दै गर्दै द्याट्स वेयर आई थिङ्क द ट्रिक एन्ड द की वर्ड इज कन्सिस्टेन्सी फर अ स्ट्रङ नेट म अब चाहिँ यही कुरोमै आउनु आँटेँ क्या एक्चुली मेरो आज तपाईँसँग इन्टरभ्यूको खास फोकस चाहिँ विक्रम फाउन्डेसनै हो है तर म पो तपाईँलाई चिन्छु होइन तर अब लाइक अबाउट यु अब इन्ट्रोडक्सन दिँदै दिँदै म एउटा कुरो भन्न चाहन्छु यो तपाईँले यो जुन चाहिँ बम्बईको रन गर्नुभयो यु आर भेरी बिजी द्याट टाइम यु आर भेरी बिजी विथ यो प्रिलिमिनरी पिएचडी वर्क एन्ड अल एन्ड स्टिल यु फ्लु एन्ड यु ऱ्यान क्या त्यो चाहिँ ह्याट्स अफ टु यु है त्यस पश्चात लाइक अब देयर इज नो टर्निङ ब्याक मैले एउटा फोटो खिचिरहेको छु तपाईँको घरमा भएको मेडलहरू म यो हाल्नेछु है अब यो भयो योसँग अब यो केम ब्याक अब एज टाइम वेन्ट अन अब मच्योरिटी सबैमै आउँछ होइन एन्ड तपाईँ एउटा यु टर्न टु अ पर्सन टु लुक अप टु है र यो हुँदाहुँदै आई वान्ट टु टक अबाउट समथिङ विच इज डियर इन यर हार्ट यर लभ फर दार्जिलिङ कुड यु प्लिज सेयर about how you developed your love for Darjeeling, right? Actually, when you think of it, you know, one of the reasons that हामीले mass comm डिपार्टमेन्ट सुरु पनि गरेको कारण चाहिँ त्यति बेला फादर भिक्टरले चाहिँ एउटा सर्टिफिकेट कोर्स गर्नु भनेको थियो हामीलाई होइन इनफ्याक्ट हामीलाई त्यति बेला सिलेबस पनि थिएन हामीले 4 महिना विदाउट सिलेबस पढाइदिएको थियो नो द मेन आइडिया वाज बिकज आई न्यू द किड्स वर रियली क्रिएटिभ इन द हिल्स होइन अन्त हाम्रो एउटा आर्किटेक्ट थियो हि वाज अ एक्सिलेन्ट आर्किटेक्ट शशिष प्रसाद है आई वर्क हिम विथ हिम भेरी क्लोजली ड्युरिङ द कार्निभल र उहाँले भन्थ्यो दार्जिलिङको नानीहरू चाहिँ एकदम क्रिएटिभ हुन्छ भने किन भन्दा चाहिँ दार्जिलिङको नानीहरूले घरहरू क्या इफ यु वक यु क्यान सी घरको छप्पर पनि देख्छ अरे कोही बेला घरको मुनिबाट पनि देख्छ अरे घरको साइडबाट पनि देख्छ अरे प्लेनको नानीहरूले चाहिँ के छ भने उसले एउटै लेभलमा देख्छ अरे नि त सो देयर इज द क्रिएटिभिटी जुन चाहिँ उनीहरूको छ नि त्यो कम्ती हुन्छ बिकज दे डोन्ट सी एभ्रिथिङ फ्रम डिफ्रेन्ट पर्सपेक्टिभ्स र यो चाहिँ एउटा वान थिङ द्याट आई रियलाइज द्याट हाम्रो नानीहरू क्रिएटिभ छ वाइ आर दे क्रिएटिभ इज बिकज अफ द एटमोस्फियर द्याट वी हेभ एन्ड हामी त्यसले गर्दा चाहिँ वाट आई डिसाइडेड इज फादरलाई भने ओके आई रिमेम्बर आई जोइन्ड होइन त्यति बेला स्कुलमा जोइन गरेँ एन्ड वी आर दिस रियली गुड ग्रुप होइन अहिले पनि काम गर्दैछ दार्जिलिङ इनिसिएटिभ आई थिङ्क वे द सिड्स फर दिस पर्टिकुलर लभ द्याट यु टक अबाउट होइन वी मेट लट अफ पिपल एन्ड बाहिर पनि छ अहिले दार्जिलिङ इनिसिएटिभले एडवर्ड फाउन्डेसन अजय एडवर्ड इज अल्सो पार्ट अफ द्याट होइन अझै दा समीर दाजु इज अल्सो पार्ट अफ द्याट वी ह्याड निरज दाजु वी ह्याड विवेक all these people who worked then, I think that was where the seeds germinated, and today, although we work separately, but when it comes to any kind of crisis, we are there to support each other. हामीले गरिरहेको छौँ र यो कुरा चाहिँ हो किनभने दार्जिलिङमा चाहिँ one of the main problems that we have is brain drain because issue of Darjeeling is that सबैको नानी के छ भने क्लास 12 सम्म मात्रै तँ यहाँ बस अन्त ग्रेजुएसन चाहिँ बाहिर चलिदियो भन्ने एउटा एटिट्युड छ एन्ड द्याट वाज विथ मी अल्सो बिकज माई पेरेन्ट्स डिन्ट वान्ट मी टु स्टे ब्याक इन दार्जिलिङ इनफ्याक्ट मेरो त पेरेन्ट्स त्यति बेला वेन द आइसिसी मार्क्स आइएससीको रिजल्ट्स निस्केको थियो आई स्टिल रिमेम्बर मेरोमा ठिक्कै 60% थियो र सेन्ट जेभियर्समा अप्लाई गर्नु चाहिँ 60% चाहिन्थ्यो अन्त त्यति बेला आमा र बाबा दुईजनै लन्डनमा हुनुहुन्थ्यो बिकज माई अङ्कल इज देयर अन्त यहाँ चाहिँ हाम्रो नर्थ पोइन्टमा चाहिँ शान्ति सर हुनुहुन्थ्यो नाउ इज द भाइस चान्सलर
अन्त म चाहिँ आइ एम फ्रम अ कमर्स ब्याकग्राउन्ड है, सो आई अप्लाइड फर कमर्स, बट आई वान्टेड टु स्टडी इन सेन्ट जेभियर्स बिकज आई डिन्ट वान्ट टु स्टे ब्याक है. सो त्यो चाहिँ आई वान्टेड टु स्टप. नाउ आई फिल लाइक इफ यु लुक एट सिक्किम एन्ड दार्जिलिङ, द्याट इज वाइ आई वुड लाइक टु कम टु माई नेक्स्ट. हाम्रो जुन चाहिँ फर्स्ट प्रोजेक्ट के थियो भने हाम्रो एउटा प्रोजेक्ट थियो, तपाईँले सुन्नुभएको गुन्द्री बजार. यस यस हजुर. एउटा हामीले क्रिएटिभ प्रकारले के गर्यो भने यत्रो मान्छे जो लकडाउनमा फर्क्यो पेन्डेमिकले गर्दा, उनीहरूले दार्जिलिङमा आएर चाहिँ के सुरु गरोस् भनेर एउटा प्लेटफर्म बनायो. आई थिङ्क दिस इज अल्सो अ प्लेस बिकज वी निड टु कम ब्याक अल द यङ जेनेरेसन जो छ दार्जिलिङमा बाहिर राम्रो राम्रो पढेको, इफ दे क्यान कम ब्याक टु दार्जिलिङ एन्ड दे क्यान गिभ समथिङ ब्याक टु दार्जिलिङ, दार्जिलिङ विल बी अ बेटर प्लेस टु लिभ इन है. तर अब सबैजना बाहिर नै जान्छु, बाहिर नै काम गर्छु, बाहिर नै म बिहा गरेर बस्छु भने दिस प्लेस विल बी अ डिजर्टेड होम टाउन, एउटा घोस्ट टाउन जस्तो हुन्छ. र यसको लागि, यसलाई बचाउनुको लागि चाहिँ तपाईँहरूले सबले हामीले एकजुट भएर काम गर्नुपर्छ र दार्जिलिङलाई राम्रो बनाउनुपर्छ. ओन्ली वान्स वी हेभ अ गुड प्लेस, लाइक इफ द कलेजेस आर गुड, इफ द युनिभर्सिटिज आर गुड, एन्ड अब एभ्रिबडी वान्ट्स अ जब है, सो सबैजनालाई काम चाहिन्छ. बट लाइक गुन्द्री बजार वाज क्रिएटिङ यर ओन वर्क, आफै आफ्नो काम आफै क्रिएट गर. सो दिस वाज द आइडिया. सो आई थिङ्क दिस इज वेयर वी कम ब्याक एन्ड वी निड टु गिभ ब्याक टु दार्जिलिङ. अलिकति टाइम लाग्छ, इट मे नट बी एज प्रफिटेबल एज लिभिङ इन अ सिटी, हाम्रो जग्गा पनि त्यति राम्रो छैन, तर सबै हामी जस्तो लाइक माइन्डेड मान्छे त्यो दार्जिलिङमा माया गऱ्यो भने वी क्यान डेफिनेटली ब्रिङ अबाउट अ चेन्ज. तपाईँले एकदमै भन्नुभयो क्या, मेरो मनकै कुरो भन्नुभयो. हुन त भाग्यवश मैले पनि बाहिर धेरै ठाउँ जाने चान्स पाएँ, गएँ, तर घुम्दै फिर्दै वाट एभर सेड एन्ड डन, अब लाइक अल्टिमेटली आफ्नो ठाउँ भने आफ्नो ठाउँ है. र यसैमा अब तपाईँले अब तपाईँको इन्ट्रेस्ट, त्यस पश्चात तपाईँले आफैले आफ्नोमा भएको चेन्जेस, पोजिटिभ चेन्जेसलाई महसुस गरेर है एउटा यो फाउन्डेसन खोल्नु, विक्रन फाउन्डेसन. तपाईँको क्रिएटिभिटी मान्नुपर्छ, नाम पनि यति मजाले राख्दैछ कि टक्कै मैले याद पनि गर्दै थिएँ, भी र आर अस्ति मात्रै मैले याद गरेको है. यो फाउन्डेसन खोल्नुभयो. अब योसँग म के चाहिँ गर्नु चाहन्छु भने अहिलेको लेटेस्ट ह्यापनिङ, वर्ल्ड वाइड ह्यापनिङ यो पेन्डेमिक है. अब आई डोन्ट वान्ट टु टक अबाउट इट अल्सो. आइ एम भेरी स्याड, आई लस्ट अ फ्रेन्ड हु स्टडी विथ मी. आज मात्रै मैले अघि मात्रै मैले हामी सँगै कलेज पढेको, हि पास्ट अवे एन्ड सो मेनी पिपल पासिङ अवे. बट यसमा तपाईँले मलाई चाहिँ के मन पऱ्यो भने यो O2 दार्जिलिङ है. अब यसमा चाहिँ अब त्यो सिनोनिमस वर्टिकल त्यो टर्म त म भन्न सक्दिनँ एक्ज्याक्टली, तर यसमा दुईवटा मिनिङ छ, डबल मिनिङ है. अब आई मिन एक्चुअली यो दर्शकवृन्दलाई यो मजाले बुझाइदिनुहोस् यो दुईवटा O2. यो पनि हामीले जब दियो, सो O2 दार्जिलिङ मिन्स हामीले सेम थिङ एज वाट यु हेभ डिस्क्राइब द लभ होइन. सो दार्जिलिङलाई केही दिनुपर्ने स्थिति आइसकेको थियो. सो वी ओ अल आवर लाइफ्स, मेबी योर गुड लाइफ द्याट यु हेभ डन होइन. मजा, दार्जिलिङ मजा आउँछ, इट्स अ भेरी नाइस प्लेस टु लिभ इन. अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले के सोच्यो भने द्याट वी निड टु गिभ ब्याक टु दार्जिलिङ. ओके, सो द्याट इज वाइ O2 दार्जिलिङ. O2 अल्सो स्ट्यान्ड्स फर अक्सिजन एन्ड O2 अल्सो स्ट्यान्ड्स फर थिङ. आई विल टेल यु अ स्मल स्टोरी अफ हाउ O2 स्टार्टेड होइन. इट अल स्टार्टेड विथ ब्ल्याङ्केट्स, 40 ब्ल्याङ्केट्स. सो एक दिन मलाई सामदेन डुक्पा, उहाँ जिटिएको हेल्थ सेक्रेटरी हुनुहुन्छ, उहाँले फोन गरेर नर्थ पोइन्टमा 40वटा ब्ल्याङ्केट चाहिन्छ भने. सो त्यति बेला वी वर नट स्योर अफ वाट वी आर गोइङ टु डु. सो वी ह्याड कपाल अफ फ्रेन्ड्स होइन, मेरो साथी, मेरो दाजु होइन, इन माई सपोर्टिङ सिस्टम इन विक्रन, मनोज दाजु हुनुहुन्छ. ही वाज काइन्ड इनफ टु रेज 5,000. मेरो अर्को साथी छ प्रिया पण्डित, माई चाइल्डहुड फ्रेन्ड, उहाँले दिनुभयो. अर्को एउटा क्षितिज भाइ भन्ने छ, हि काइन्ड अफ भोलिन्टियर टु गिभ 5,000 होइन. माई पेरेन्ट्स गेभ 5,000 एन्ड द्याट्स हाउ वी रेज around 25,000 for that 40 blankets, and we gave away the 40 blankets, and then started the St. Joseph's COVID Center. Right? St. Joseph's COVID Center suru bhayo. Then COVID Center suru garda what is needed भन्दा everybody was talking about. मैले पनि मैले सोचेको थिएँ कन्सन्ट्रेटर र एउटा ब्याङ्क बनाएर चाहिँ मान्छेहरूलाई क्या दिने. But the cost of concentrators was so high, 80,000 rupees, 90,000 rupees. अन्त हाम्रो जति पनि
पैसा आउँछ इट इज नट इभन माई मनी है इट्स मनी द्याट कम्स फ्रम पिपल फ्रम माई फ्रेन्ड्स फ्रम अस्ति भर्खर अब जस्ट सम पिपल जस्ट कम इन एन्ड डोनेट लिटल बिट 1 oxygen or 1 oximeter or some fund यसरी नै हुँदै गयो. So then we started with 10 cylinders. Today we are about 35 cylinders and more people are giving us more. I'm very happy. I think this is the beauty of Darjeeling. Darjeeling really amazes me किनभने दार्जिलिङमा केही भयो भने चाहिँ the most beautiful part of this place is everybody comes forward. Whether they have food at their place or not, तर त्यो बटन अलिकति निकालेर चाहिँ अरूलाई दिने चाहिँ सिस्टम छ. And this is our strength. And I think this is the strength of Vikrant, that Vikrant basically works in, we don't have any major found यस्तो बाहिरबाट विदेशबाट त्यस्तो पैसा आउँदैन. हाम्रोमा आउँछ जसले अलिअलि दिन्छ, लाइक मेबी विथ गड्स ग्रेस होइन, हामीले एउटा केही दियो कि समबडी आफै आएर दिन्छ. द ब्युटी अफ विक्रम फाउन्डेसनले हामीले कहिले पनि मागेको छैन यो दिनुहोस्, तर हाम्रोमा ज्यादा दिने मान्छे आउँछ. र ओन्ली पार्ट इज द्याट वी हेभ अ भेरी गुड टिम होइन. अब सबैजना हाम्रो टिममा छ, सुमन, आनन्द, हाम्रो प्रतीक, एन्ड देन वी हेभ गट आक्युब, वी हेभ गट सिस्ट्री, एन्ड देयर लट्स अफ अदर पिपल होइन. उनीहरूको टिम वर्क छ, एभ्रिबडी हेज देयर ओन जब टु डु. सो आई थिङ्क दिस टिम वर्क रियली म्याटर्स. एन्ड दिस टिम वर्क देयर इज नो हिडन एजेन्डा है. कोही अब भयङ्कर ठुलो पछि हामी पपुलर हुनु, नो बडी नोज. हाफ द टाइम मनोज दाजु स्पिक्स टु द मिडिया, आई हार्डली कम आउट होइन. बट हामीले लेस अफ सोसियल मिडिया, मोर अफ वर्क, द्याट इज वाट वी बिलिभ इन होइन. तर अब वी हेभ बिन डुइङ क्वाइट अ नम्बर अफ धेरै काम गरिसकेको छौँ. सो आई होप दिस फाउन्डेसन रियली ग्रोज एन्ड गिभ्स मोर लभ होइन. जस्तो यो चाहिँ खासमा मैले यसो सोच्दा चाहिँ पहिला चाहिँ हामीले इन्फर्मली गर्थ्यौँ. जस्तो हामीले धेरै रनर्सहरूलाई हेल्प गर्दै गयो, त्यहाँदेखि रनर्सहरूले हेल्प गर्दा गर्दा लास्ट इयर गुन्द्री बजार. सो इट इज जस्ट ग्रोइङ. अहिले धेरै हाम्रोमा मल्टिपल एक्टिभिटिज हुँदैछ. सो आई एम ह्याप्पी द्याट पिपल आर सपोर्टिङ अस. या एउटा लाइक दर्शक वृन्दलाई पनि भन्दा अब हामी बोल्दा चाहिँ दार्जिलिङ भन्छौँ होइन, बट दिस इन्क्लुड्स कालिम्पोङ, खरसाङ, मिरिक होइन. बेसिकली like that's the way, like when we say Darjeeling, we mean the hills. Yes. हाम्रोमा जस्तो कालिम्पोङको हाम्रो एमएलए है रुद्न सादर लेप्चा, उहाँले पनि सपोर्ट गरिरहेछ. उहाँले 2टा सिलिन्डर, हाम्रो अनित दाजुले पनि उहाँले पनि अस्ति एउटा कन्सन्ट्रेटर प्लस है खानाहरूको he also helps us. So we are ready to help anybody in from Darjeeling or Kalimpong. हामी कहिले पनि छुट्याउँदैन. Nor we have anything with any other political parties. जस्तो हामी तल कञ्चनजङ्घा आइसोलेसन सेन्टरमा पनि हेल्प गर्नु रेडी छौँ. हामीले अस्ति दार्जिलिङ इनिसिएटिभ है एडवर्ड फाउन्डेसन यहीँबाट हामीले 3टा सिलिन्डर, अल्दो वी आर मच मोर जुनियर एन्ड स्मलर इन नेचर होइन, बट वी आर प्रमिस टु हेल्प देम. हामीले 3टा सिलिन्डर हाम्रोबाट दिएको छौँ र हामीले रिसोर्सेस पनि त्यसरी नै म्यानेज गर्दैछौँ. सम पिपल कम एन्ड गिभ अस समथिङ. सो हाम्रो जुन चाहिँ छ, वी वान्ट टु स्प्रेड दिस पर्टिकुलर लभ टु अल ओभर द हिल्स, द्याट इज इन्क्लुडिङ दार्जिलिङ. वाइ आई बट दिस आउट एक्चुअली, लाइक म पनि त्यस्तै छ. द वे आई स्पिक आई अलवेज से दार्जिलिङ भन्दा चाहिँ नि, लाइक दार्जिलिङ इन्क्लुड्स एभ्रिथिङ. यस, द्याट्स वाट आई वान्टेड टु टेल द भ्युवर्स अल्सो. फेरि अब यो आफै चाहिँ कालिम्पोङ भएर भन्ने फेरि हो. एनिवे यो भयो सर है, तपाईँ कहाँबाट आउनुभयो, थ्याङ्क यू सो मच फर यर टाइम. र म अहिले के भन्नु चाहन्छु भने, लाइक इफ समन वान्ट्स टु कन्ट्याक्ट विक्रान्त फाउन्डेसन, अब how do we do it? So like I told you, we've been very kind enough. हामीलाई we didn't have an office, right? So we wrote a letter asking for people to give out an office space, right? So हामीले डिसाइड गर्यो, हामीले माथि GTA को एडमिनिस्ट्रेटर, बिकज अहिले हामी GTA को टुरिज्म अफिस विच इज सिल्भर फोर्ट चौरस्तामा उहाँले हामीलाई 2 महिनाको लागि अफिस दिएको छौँ. सो वी गट अ फ्री अफिस स्पेस एन्ड एनीबडी वान्ट्स टु कन्ट्याक्ट अस, वी आर हियर एभ्री डे. तपाईँले हामीलाई यहाँ कन्ट्याक्ट गर्नुहोस्. एनिथिङ द्याट यु वान्ट अस, एनी हेल्प
हाम्रोमा सक्ने काम चाहिँ हामी गर्छौँ, नसक्ने काम चाहिँ हामी गर्दैनौँ। र जस्तो आई गिभ अ स्मल इक्जाम्पल, हामी अस्ति बदमताम गयो, एउटा पेसेन्ट हेऱ्यो, हि ह्याड 58, वी कुडन्ट डु एनिथिङ बिकज 88 को बिलो वी डोन्ट गिभ अक्सिजन सिलिन्डर्स है। सो एन्ड देन वी रिफर्ड एन एम्बुलेन्स होइन, एम्बुलेन्सले उहाँलाई हस्पिटल लग्यो एन्ड टुडे हि स्टिल रिकभरिङ, आई एम भेरी ह्याप्पी। सो जति सक्छौँ हामी गर्छौँ। लाइक फर इक्जाम्पल थिङ्स विच वी क्यानट डु, वी हेभ टु से वी क्यानट डु, मेबी बिकज द ल्याक अफ फन्ड्स अर ल्याक अफ इन्फ्रास्ट्रक्चर हामीले त्यो काम गर्नु सक्दैनौँ। र नगर्नु सक्नेलाई हामीले कहाँ कसले गर्नु सक्छ त्यो पनि हामी बताइदिन्छौँ। So what is happening is like we have said that we believe two things. हाम्रो विक्रम फाउन्डेसनमा दुईटा कुरा हामीले गर्छ। एउटा हो कोलाब्रेसन, we collaborate with everybody, whether it is a small or a big organization, we are ready to collaborate. And second thing is we innovate. Innovation is very much required. जस्तो हामीले हिजो एउटा इन्स्योरेन्सको हामीले उ गर्नु, because this particular donor wanted to give us a concentrator. So we said, instead of giving us a concentrator, why don't you give us about 7 of these or 6 of these insurance policies? So one छक्कै पर्नु भयो किन कसको लागि insurance policy. So it was for all the COVID ambulance drivers. So the cost of one concentrator was covered with the cost of 6 insurance. And they get a 10 lakh insurance. And because we found out उनीहरूको चाहिँ के छ भने they are just being hired for this purpose. They are not government employees. भोलि उहाँहरूलाई के भयो भने I am sure it will be very difficult for them to even get to a hospital हो। त्यसले गर्दा 1 वर्षको लागि चाहिँ हामीले गरिदिएको छौँ। We hope next year there will be someone else who would take this up हैन, यही फेरि उहाँहरूको रिन्यू गरिदियोस्। I hope उहाँहरूले चलाउनु नपरोस् हाम्रोबाट, that is what I wish हैन, किनभने उहाँहरूले चलाउनु नपरोस्। That is more के भन्छ, more of a biggest wish हैन, biggest wish। हामीलाई चाहिँ बरुभन्दा इन्स्योरेन्स नचलाउनु पर्यो, त चलाउनु पर्यो भने इट्स अ स्मल गिफ्ट फर अस। सो द्याट इज वाइ वी से इनोभेसन एन्ड कोलाब्रेसन। विक्रम सरलाई एकदम धन्यवाद है। र अझै अब लाइक यु आर नोन एज अ उयो फर द युथ। तपाईँको म फेसबुक पेज हेरिबस्छु होइन, आई फलो यु, आई ट्रोल यु भनौँ हुन्छ होइन अहिलेको वर्डमा। सो यु आर एन इन्सपिरेसन टु द युथ, सबैले पनि भन्छ, एन्ड वी हेभिङ अ लट अफ स्टुडेन्ट फलोइङ है। सो अहिलेको यो इरामा विशेष गरिकन यो टाइम अब डिप्रेसन यो भन्नेहरू चाहिँ दिस इज बिकम अ भेरी कमन वर्ड, कमन टर्म क्या। देयर सो मेनी नेगेटिभिटी अब है हुन्छ। फेरि अहिलेको विडम्बना चाहिँ पोजिटिभ भन्दा नेगेटिभ भएको राम्रो भन्छ फेरि हो। तर फेरि यो नेगेटिभिटीले चाहिँ धेरैवटा देयर आर सो मेनी न्यू ट्रेन्ड्स कमिङ क्या। सो एज अ टिचर, एज अ उयो वाट्स यर एडभाइस टु पिपल, हामीलाई हेरिरहने है सबै वृद्धदेखि लिएर सबै युवाकाल सबैलाई भेट्ने तपाईँको एक्सपिरियन्स अब यो कालमा चाहिँ कसरी अब what do you feel? See, as a teacher, as a professor for 16 years होइन, 2019 मा हाम्रो नर्थ बेङ्गल युनिभर्सिटीमा चाहिँ फर्स्ट टाइम PhD कोर्स सुरु भयो। फर्स्ट टाइम, लाइक वी वुड बी द फर्स्ट PhD डिग्री होल्डर्स। सो एन्ड इट वाज एन अपर्च्युनिटी। वी हेड टु सिट फर एन एडमिसन टेस्ट। त्यसको बादमा हामीले क्लासेसहरू पनि गर्नु पऱ्यो। र यसमा म के भन्नु चाहन्छु भन्दा नि, इट वाज अ भेरी इन्ट्रेस्टिङ एक्सपिरियन्स बिकज मैले 15 वर्ष पढाएपछि चाहिँ लास्ट 2 इयर्स चाहिँ म आफै स्टुडेन्ट भएर बस्नु पाएँ। इनफ्याक्ट आई वाज विथ माई जो चाहिँ मास्टर्स गर्दै थिएँ नि, उहाँहरूसँग एक दुईवटा त कम्बाइन्ड क्लास पनि गर्नु पऱ्यो है। सो यु नो आफ्टर 15 years when I was in the opposite end, so I was actually in the benches and there was a teacher who was teaching होइन। So I was very lucky to see the life from a different perspective. हुनु अब as a teacher it's a very difficult job है, to be there to teach the kids and साह्रो छ। तर what I realize is that now teaching you have to get one step ahead होइन। टिचिङ भन्दा पनि अब चाहिँ मेन्टरिङको टाइम आउँदैछ। लाइक I appeal to all the teachers who are there in the hills होइन, you have to stop
being a teacher and start being a mentor. Every teacher must be a mentor for the student. Otherwise, you will these kids, जो छ अहिलेको generation, they are into like, you know, they are in like a Bluetooth thing. Like if you by chance go a little further from them, they will just be switched off. You know. And त्यसले गर्दाखेरि यो जुन चाहिँ कनेक्सन हुन्छ नि बिट्विन अ टिचर एन्ड अ स्टुडेन्ट, दिस इज अ भेरी इम्पोर्टेन्ट थिङ बिकज दिस आर द फर्मेटिभ इयर्स होइन. जस्तो अब एउटा नानी आउँछ फर्स्ट इयरमा आउँछ, दिस इज भेरी र. सो वी गेट 3 years टाइम, उनीहरूको 3 वर्ष पाउँछ. सो 3 yearsमा हामीले इभन इफ यु डोन्ट बिकम अ फिल्म मेकर, एउटा राम्रो ह्युमन बिङ बनाउनु सक्नु चाहिँ हामीले पर्छ. So I think when I was a student myself, I have learned many things that a teacher shouldn't be doing. Right? र त्यसले गर्दा चाहिँ I hope this from this year, after I have done my coursework, I am hoping to go back. किनभने त्यो कोर्सवर्क सकेर अहिलेसम्म म अनलाइन क्लासै गर्दैछु 1 वर्ष. So I think this is where I have to learn. It's like, you know, you have to be very well connected with the students. As well as if you are a parent, you need to be connected. If you are a friend, you need to be connected with your other friend. This connection that is there is very important because, like I told you, I let the Wi-Fi or Bluetooth ko zamana ho. Alikati tado goyo ki you lose the connection, and that is where people are going out and becoming zombies or maybe yesto kuraharu depression. उहाँहरूलाई पनि अहिलेको स्टुडेन्टहरूले त ओपनली दे से आई एम लाइक आई कान्ट राइट एक्जाम्स बिकज आइ एम गोइङ अन्डर डिप्रेसन हुन्छ होइन. पहिला चाहिँ हामीले त्यो डिप्रेसन हो के होइन भन्थ्यो, बट नाउ यु हेभ टु टेक इट अप क्वाइट सिरियसली बिकज दे हेभ बिन मेनी केसेस लाइक द्याट. सो त्यसले गर्दाखेरि चाहिँ आई रिक्वेस्ट एभ्रीबडी हु इज वर्किङ विथ द युथ टु बी वेल कनेक्टेड विथ दिस पर्टिकुलर जेनेरेसन. राम्रो कनेक्सन राख्नुहोस्, they will open up and they will be better human beings. Thank you very much, sir. तपाईँले एकदमै हुनुपर्ने भन्नुपर्ने कुरो भन्नुभयो. किनभने इभन माई एक्सपिरियन्स एज अ टिचर, एज अ प्रिस्ट, नाउ एज अ प्यारिस प्रिस्ट अफ द कैथेड्रल, मैले बहुत यो कनेक्टिभिटी भन्ने कुरो चाहिँ मैले क्या बिस्तारै बिस्तारै टिदरिङ भन्ने चाहिँ खासमा यो नयाँ वर्ड त होइन, बाँधेर राख्ने एउटा कनेक्टिभिटी कनेक्सन है. र थ्याङ्क यू भेरी मच फर यर टाइम. दिव्यवाणी प्रस्तुतिको तर्फबाट दिव्य के भन्छ विक्रम फाउन्डेसनलाई एकदम सपोर्ट छ. म त टी सर्ट यो त फाउन्डेसन निक्लिनु अगाडि दिन लाग्यो है. सो विस यु अल द भेरी बेस्ट. थ्याङ्क यू भेरी मच. अनि तपाईँको टिम सबैलाई पनि हामी धन्यवाद दिँदछौँ. तपाईँको टिममा नाम त भन्नुभएको म एकपल्ट लास्ट जाते जाते भनिदिनुहोस् न. हाम्रो टिममा हुनुहुन्छ अब हाम्रो मनोज दाजु छ है, एन्ड आनन्द पाण्डे and Suman, there is Akyub, there is Pratik, there is Srishti, there is Amro Guruji, there is Amro Kunjang, there is Prerna, there is Priya, there's so many people. So many, and we have and all of these people are working 24 hours without. It's a thankless job, right? कसले पनि उहाँहरूलाई गर भनेको पनि छैन. तर उहाँहरूको पनि जुन चाहिँ यो सिट छ नि, जुन चाहिँ दार्जिलिङलाई माया गर्ने, त्यो चाहिँ उहाँहरूले पनि द्याट इज इनसाइड देम. सो दे आई एम स्योर दे विल अल्सो स्प्रेड दिस लभ, दिस पर्टिकुलर सिट टु अदर प्लेसेस. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू फादर क्रिस्पिन फर यर टाइम. यु टुक आउट टाइम टु सुट दिस. जाते जाते एउटा यस्तो प्यान गरेर हामीले सक्दैन, बिस्तारै यस्तो प्यान गरेर हाम्रा सबैलाई है दे डिजर्भ एन एप्लज. र यति बेला म भन्ने गर्छु, हाम्रो प्रस्तुति तपाईँले हेर्नु सक्नुहुनेछ, तपाईँको क्रिया प्रतिक्रिया दिनु सक्नुहुनेछ. मेरो इमेल आइडी छ divyabani@darjeelingdiocese.com अनि मेरो वाट्सएप नम्बर छ 9641872925. तपाईँले हाम्रो प्रोग्राम डिटिभी हातवे 875मा हेर्न सक्नुहुनेछ. अनि हाम्रो युट्युबको युआरएल छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति. र वन्स अगेन विक्रम सर, थ्याङ्क यू भेरी मच फर यर टाइम. थ्याङ्क यू सर. सबैलाई दिसुपराई थ्याङ्क यू. स्टे होम, स्टे सेफ. अब स्टे होम मात्रै भनेर पनि भनेन, तर मेन चाहिँ स्टे सेफ.